ओम दुर्गा नम औ शराय न आज शनिबारको दिन भगवती देवी र ग्रहले हामी सबैको रक्षा गरून् कल्याण गरून् यही प्रार्थना गर्दछु नमस्कार जय श्रेरी दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजे आज पनि आजको राजफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास がね、そう。 र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला र तपाईँले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ यस्तै दैनिक राशिफल मासिक राशिफल र रा वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलायकनमा दबाउन नभुल्नुहोला दर्शक वृद् आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ आजको पञ्चाङ्गतर्फ आजमी विक्रमसम्म दुई हजार असी साल वैशाख तिस गते शनिबार तदनुसार इसु सन् दुई हजार तेइस मई तेह्र तारिक पिङ्गल नाम सम्म सूर्य उत्तरायण वसन्त ऋतु चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष तथा अष्टमी तिथि पूर्वान्न बिहान आठ बजेर उन्नाइस मिनटसम्म त्यसपछि नवमी तिथि रहनेछ धनिष्ठा नक्षत्र दिउँसो एक बजेर दस मिनटसम्म त्यसपछि सतविसा नक्षत्र रहनेछ ब्रह्मयोग पूर्वाह एघार बजेर सात मिनटसम्म त्यसपछि ऐन्द्र योग रहनेछ कौलभकरण बिहान आठ बजेर उन्नाइस मिनटसम्म त्यसपछि तैतिलकरण बेलुका सात बजेर छ मिनटसम्म अन्तिममा गौरकरण रहनेछ आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा मेष राशिमा मेषमा बृहस्पति आनन्दादि योगमा नाम गरेको योग चन्द्रमा दिशा दक्षिण चन्द्रमाङ कालो वासुल पूर्व योगनि दिशा ईशान आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ आदरणीय श्रोता वृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोला तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर अठार मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर त्रिचालिस मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुडेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ काल बिहान आठ बजेर उन्चालिस मिनटदेखि पूर्वान्न दस बजेर बिस मिनटसम्म पूर्व दिशामा हुनेछ यमघण्ठ दिउँसो एक बजेर बयालिस मिनटदेखि दिउँसो तिन बजेर तेइस मिनटसम्म हुनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा शुभ शुभबार बेला बिहान छ बजेर अन्ठाउन्न मिनटदेखि बिहान आठ बजेर उन्चालिस मिनटसम्म रहेको छ चर चरबार बेला दिउँसो बाह्र बजेर एक मिनटदेखि दिउँसो एक बजेर बयालिस मिनटसम्म रहेको छ अमृत बार बेला दिउँसो तिन बजेर तेइस मिनटदेखि अपरान्न पाँच बजेर चार मिनटसम्म रहेको छ लाभ बार बेला साँझ छ बजेर पैँतालिस मिनटदेखि बेलुका आठ बजेर चार मिनटसम्म रहेको छ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ आदरणीय श्रोतावृन्द मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो प्रतिफल मिल्नेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुने खण्ड समाप्त लागौँ र सिफलतर्फ एरिच मेष राशिस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट एघारौँ भाव अर्थात् आय आर्जनको भावमा गोचर गर्ने हुँदाखेरि आजको दिन तपाईँको कर्म क्षेत्र व्यापार व्यवसायको पक्ष आर्थिक आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ आफ्नो काम कार्यको सिलसिलामा तपाईँको सोसियल नेटवर्क पनि बढ्न सक्ने दिन हो र आज आफ्नो कामदेखि बाहिर र अतिरिक्त तपाईँ कुनै पनि साथीभाइहरूसँग मनोरञ्जनको क्षेत्रमा पनि सरी हुन सक्ने दिन भन्ने छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नका लागि इष्ट मित्र छरछिमकहरूको पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ तर आफूले चाहिँ साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु पर्यो आज कुनै नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईँका लागि दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन भन्ने छ भने आज विशेष आगामी दिनमा कार्यक्षेत्रमा विशेष सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट पनि तपाईँले लाभ उठाउन सक्ने दिन पनि बन्ने छ भने आज अग्रज व्यक्तित्वहरूको तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ आफूले पाएका जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ आज कतै किनिमिल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन भन्ने छ भने आवश्यकता अनुसार भौतिक कुराहरूलाई पनि पुरा गर्दै बन्न सक्ने दिन हो आज घरदेखि बाहिरको काम कार्यको क्षेत्रमा बढी ध्यान दिँदाखेरि घरका कामहरू चाहिँ अधुरै रहन सक्छन् कि भन्ने दिन हो त्यो कुरामा चाहिँ ध्यान दिएर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ व्यवसायी वर्गहरूको लागि व्यावसायिक आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ गरेको लगानीहरूबाट तपाईँले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि बन्नेछ आज गृहिणी वर्गहरूको लागि गराएसी काम कार्यको क्षेत्रमा केही व्यस्तता चाहिँ महसुस गर्न सक्ने दिन छ कतै असन्तुष्टि पनि रहन सक्छ आज विशेष तपाईँहरूका लागि घरदेखि बाहिरका काम कार्यबाहेक आफ्नो घरभित्रको समस्यालाई पनि विशेष समाधान गर्दै बन्ने कोसिस गर्नु नै राम्रो हुनेछ कतै सरसफाइतिर पनि ध्यान जान सक्ने जा दिन हो भने आज स्वास्थ्य पक्ष पारिवारिक स्वास्थ्यमा चाहिँ असर पुग्न सक्छ शुभङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली महाकालीन मह यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन ब्रिस राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट कर्म भावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि आज सुखम भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति तपाईँले गर्न सक्ने दिन बन्ने छ भने आज केही जिम्मेवारीहरू पनि थपिन सक्छन् र केही आरामको महसुस पनि गर्न सक्नुहुनेछ आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको नेतृत्वमा कुनै कार्यहरू अगाडि बढ्न सक्ने दिन बन्नेछ भने काम कार्यको सिलसिलामा केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ आफ्नो भन्दा अग्रज व्यक्तित्वहरूसँग केही भावनात्मक कुराहरू सेयर गर्न सक्ने वा अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ काम कार्यमा विशेष केही सङ्घर्षको अनुभव पनि तपाईँले गर्न सक्ने केही जटिल कामहरू पनि आइपर्न सक्ने दिन बन्ने छ तर धैर्यताका साथ भन्नुहुन्छ भने कार्यक्षेत्रबाट सकारात्मक लाभ पनि तपाईँले प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आज केही नयाँ सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ आज तपाईँ कुनै पनि कारोबारका कुरा गर्दै हुनुहुन्छ भने कारोबारहरूलाई पनि सम्पन्न गर्दै भन्न सक्ने दिन रहनेछ भने प्रतीक्षा गरे अनुसार उपलब्धि हासिल गर्नका लागि धेरै हतार पनि नगर्नुहोला धैर्यताका साथ अगाडि बढ्नुपर्ने दिन भन्ने छ भने आजको दिनमा तपाईँको केही घरायसी काम कार्यको क्षेत्रमा पनि दौडतु व्यस्तता बढ्न सक्ने दिन बन्नेछ व्यस्तताका बावजुद तपाईँले आफ्नो खुसीका लागि थोरै समय निकालेर बन्ने कोसिस चाहिँ गर्नु राम्रो हुनेछ सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन हो व्यवसाय वर्गहरूका लागि आज वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ भने आज कारोबारका कुराहरूलाई मिलाएर बन्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक विकासका योजनाहरूमा पनि तपाईँ अग्रसर सक्ने दिन भन्ने छ आज महत्त्वकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्ने दिन हो भने आज आफ्नो कमी कमजोरीलाई पहिचान गर्दै सुधार गर्दै बन्ने कोसिस गर्नुहोला पारिवारिक जीवनमा एकअर्का प्रति प्रति केही सकारात्मक भावनाको विकास पनि हुन सक्ने दिन भन्ने छ केही भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन भन्ने छ भने आज प्रेम सम्बन्धमा पनि कसिलोपनको अनुभूति गर्न सक्ने दिन हो अध्ययन पक्ष सामान्य रहनेछ शुभ अङ्क एक शुभ रङ नीलो शुभ दिशा दक्ष निष्ठदेव अन्नपूर्णा ओम अन्नपूर्णा ऐन यो मन्त्रलाई तेइसपल्ट जापरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ जैमिनाय राथुन राशि हुने जति पनि हुनुहुन्छ लागि चन्द्रमाको गोचर प्रभाव आज राशिबाट भाग्य भावमा गोचर त तर आज भन्ने फल प्रदान गरेको कुनै पनि नोकरीजन्य काम क्षेत्रमा चाहिँ केही सक्ने दिन थोरै सतर्क रहेर गलत पनि भइदिन सक्छन् वा काम सिलसिलामा केही गलत सङ्गतहरू पनि भइदिन सक्ने दिन रहनेछ अन्य अर्को पक्ष चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँको बोली र व्यवहारले गर्दाखेरि कतै आर्थिक खर्च बढिन सक्छ वा कारोबारका कुराहरूमा पनि केही गल्तीहरू भइदिन सक्छन् वा अफजस पनि मिल्न सक्ने दिन बन्नेछ यी चा। कुराहरूमा चाहिँ तपाईँले ध्यान दिएर भन्नुहुन्छ भने अन्य पक्ष तपाईँका लागि त्यस्तो नराम्रो हुन्छ भनेको चा। चाहिँ छैन आजको दिनमा गरिब दिन प्रति केही सहानुभूति प्रकट गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ कुनै पनि भौतिक सुख सुविधाका लागि आज तपाईँको मन लालाहित पनि बन्न सक्ने दिन हो केही लामो दूरीका योजनाहरू चाहिँ बन्न सक्छन् यात्राका लागि तर यात्रा सफल हुन्छ भन्ने चाहिँ छैन आज यात्रा गर्दै हुनुहुन्छ भने सामान्य कठिनाइ पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ आज आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्नुहोस् र आज सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोस् कमी कमजोरीहरूलाई सुधार गर् ध्य अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज कुनै पनि घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि तपाईँले महसुस गर्न सक्ने दिन बन्ने छ भने घरायसी काम कार्यहरूलाई पुरा गरेर बढ्नका लागि चाहिँ दिन सकारात्मक नै रहनेछ आज तपाईँले थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बन्नुपर्ने दिन बन्ने छ भने आज व्यापार व्यवसायको पक्षबाट सामान्य रूपमा तपाईँले लाभ प्राप्त गर्दै बन्न सक्ने दिन बन्नेछ तर नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस् आज गरेको लगानी दीर्घकालीन नबन्दिन सक्छ अरूले फसाउन सक्छन् यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ आज कृष्ण पक्षको चन्द्रमा हो पूर्ण रूपमा मजबुत हुँदैन त्यसैले थोरै सतर्क रहेर बढ्नुपर्ने दिन हो आज ठुला व्यक्तिहरूसँग कुराकानी गर्दै हुनुहुन्छ घरमा भने तपाईँले थोरै बोलीमा समयता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहनेछ प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रहने छ भने आज विद्यार्थी वर्गहरूको लागि आज आफैमा आत्मविश्वासका साथ भन्नुपर्ने दिन हो स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोला शुभ अङ्क नौ शुभरङ शुभ दिशा पूर्व इष्टदेव पितृदेवता ओम पितृदेवाय न यो मन्त्रलाई उन्नाइसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्नेछ आज तपाईँको लागि केही कष्टदायी दिन बन्न सक्छ आज भावनात्मक रूपमा आफूलाई थोरै कमजोरी महसुस गर्न सक्ने शारीरिक रूपमा पनि थोरै शिथिलतापन मानसिक रूपमा केही तनावहरू बढ्न सक्ने दिन भन्ने छ भने आज तपाईँले विशेष कुनै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ बाटोघाटो काट्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर भन्नुपर्ने दिन रहनेछ र अर्को पक्ष चाहिँ आफैमा थोरै चिडचिडापन पनि बन्न सक्छ अरूले राम्रो भने जस्तो लागे पनि आफूलाई नराम्रो लाग्दिन सक्छ त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर छ आफूले आफैलाई संयम राखेर रा बढ्नुपर्ने दिन रहनेछ आज आफ्नो घरायसी काम कार्यको क्षेत्रमा पनि केही व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ भने आज यो गरौँ कि त्यो गरौँ कसरी जीवनलाई अगाडि बढाउँ त्यस्ता दोधार्पणहरू पनि मनमा आउन सक्ने दिन बन्नेछ तर नआत्तिनुहोस् कहिलेकाहीँ दिन खराब छ भन्दैमा तपाईँले पर्ने अवस्था चाहिँ छैन तपाईँले धैर्य भएर आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नुहुन्छ आफैमा आत्मविश्वास जगाएर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई तपाईँले आफैले राम्रो बनाउन सक्नुहुनेछ आज तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्छन् त्यसैले अरूलाई छिटो विश्वास चाहिँ नगर्नुहोला तपाईँको आफ्नो व्यक्तिगत कुराले गर्दाखेरि सामान्य यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ आफ्नो जीवनप्रति केही गम्भीरतापन पनि बढ्न सक्ने दिन भने बन्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गरेर बढ्नका लागि चाहिँ दिन राम्रो छैन आज गरेको लगानीबाट मेहनत गर्दा सामान्य मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ आज तपाईँका दाजुभाइ अग्रज व्यक्तित्व वा तपाईँको घरका साना सदस्यसँग चाहिँ केही विवादहरू चर्किन सक्छ कि त्यस्ता कुरा थोरै सतर्क रहेर बढ्नुपर्ने दिन रहने छ भने आज तपाईँको दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ मेहनत गर्दै आफ्नो लक्ष्यलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस् अरूमा भर परेर कुनै पनि कामहरू अधुरै चाहिँ नछोड्नुहोला प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर भन्नुहुन्छ भने केही खुसी अनुभूति गर्न सक्नुहुनेछ विद्यार्थीवर्गहरूका लागि पढाइ क्षेत्रमा कष्टकर दिन बन्न सक्ने दिन रहने छ भने आज स्वास्थ्यमा विशेष सतर्कता अप्नाउनु शुभ अङ्क आठ शुभ रङ्गद्शी शुभ दिशा उत्तरिष्टदेव शङ्कर भगवान् ओम शङ्करायन मह यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नु आजको दिन शुभ लियो सिंह राशि सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट सातौँ भावमा गोचर गर्ने हुँदाखेरि चन्द्रमाले धनस्त्री डाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँका लागि आर्थिक पक्षमा आय आर्जनका कुराहरूमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आज भोग विलास र मनोरञ्जनका कुराहरूमा केही खर्च चाहिँ बढ्दिन सक्छ यस्ता कुरामा थोरै सावधानी रहेर बढ्नुपर्ने दिन बन्ने छ भने आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन बन्ने छ भने आज कुनै पनि पार्टी वा सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन पनि बन्ने छ छोटो समयमा कार्यक्षेत्रमा केही राम्रो प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो पहिले गरेको काम कार्यको पक्षबाट पनि केही लाभ लिँदै अगाडि बढ्न सक्नुहुनेछ आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गरेर लाभ लिन सक्ने दिन बन्ने छ भने काम कार्यको वातावरण सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ र रह भोलिका दिनका लागि पनि केही सकारात्मक योजनाहरू चाहिँ बनाउन सक्ने दिन बन्नेछ आज तपाईँको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको कुरामा वा तपाईँको मनोरञ्जनात्मक कुराहरूमा केही छोटो दुरीको यात्राको योग चाहिँ बनिरहेको अवस्था देखिन्छ तर यात्रा गर्दाखेरि तपाईँ कुनै पनि लामो दुरीको यात्रा गर्दै हुनुहुन्छ भने केही असुविधा वा केही कष्ट तपाईँले महसुस गर्न सक्ने दिन भन्ने छ वा बहुमूल्य वस्तुहरू पनि हराउन सक्छन् त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ यस्ता कुरामा ध्यान दिएर बढ्नुहोला आज घराएसी कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई निभाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ यसै कारण गृहिणी वर्गहरूको लागि केही व्यस्तता पनि महसुस गर्न सक्ने दिन बन्ने छ भने आज पारिवारिक जीवनमा जमघट पनि हुन सक्ने दिन बन्ने छ भने आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने दिन रहनेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आफैमा जागरुकपन बन्न सक्ने केही सृजनात्मक कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन चा, समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिएको छ शुभ अङ्क सात सुन्तले शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमा नम यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सक् र्गो कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर यसले अर्थ लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ आज आर्थिक उन्नति प्रगतितर्फ तपाईँ अगाडि मोडिन सक्ने दिन भन्ने छ भने आफ्नो काम कार्यको क्षेत्रमा केही सफलता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आज आफ्नो काम कार्यको क्षेत्रमा काम गर्दै भन्दै जाँदाखेरि चाहिँ तपाईँले बोलेको प्रभावले आफ्नो हितै मित्रजनमा केही दूरी बढाउन सक्छ कि त्यस्ता कुराहरूमा ध्यान दिनुपर्ने छ भने घरमा तपाईँको दाजु अग्रज व्यक्तित्व हुनुहुन्छ भने उहाँसँग कुरा बाज्न सक्छन् यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने छ भने आज काम कार्यको क्षेत्रमा दिएको कार्यको योजना पनि बन्न सक्ने दिन हो केही जिम्मेवारीहरू थपिए तापनि जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्दै बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै पनि तपाईँका अधुरै बाँकी रहेका घरायसी काम कार्यतर्फ पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन पनि बन्नेछ आजको दिनमा कुनै कारोबारको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ सामाजिक काम कार्यको क्षेत्रमा आज केही व्यस्तता पनि महसुस गर्न सक्ने दिन हो यद्यपि आज आफूले बनाएको दैनिक कि योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ आज व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन हो आज व्यवसायी वर्गहरूका लागि लगानीका लागि पनि दिन रहने राम्रो नै रहनेछ भने गरेको लगानीहरूबाट पनि तपाईँले राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि बन्ने छ भने आज तपाईँको रिस र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन रहनेछ आफ्नो कमी कमजोरीप्रति सतर्क रहेर सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा नै तपाईँका लागि फाइदा पुग्नेछ आफन्तजनहरूसँगको सम्बन्धको पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन रहनेछ भने प्रेम सम्बन्ध सामान्य रूपमा अगाडि बढ्नेछ दाम्पत्य सम्बन्धमा चाहिँ आज थोरै तपाईँले समस्याका समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने दिन रहनेछ विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो आजको लागि स्वस्थ खानपिनका कुरामा ध्यान दिनु शुभ अङ्क छ शुभ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरवा नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पाँचौँ भावमा गोचर गर्दै गर्दाखेरि यसले कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ त्यसैले आफ्नो दैनिकी योजना अनुसार बढ्नका लागि केही कठिनाई महसुस गर्न सक्ने दिन बन्नेछ यद्यपि तपाईँले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो तर व्यक्तिगत जीवनमा भएका समस्या समस्याहरूलाई समाधान गर्नका लागि आज केही व्यस्तता पनि महसुस गर्न सक्ने दिन भन्ने छ कतै अलमलमा पर्न सकिन्छ कि त्यस्ता कुराहरूमा तपाईँले थोरै सावधानी रहेर नै अगाडि बढ्नु राम्रो हुनेछ आज मनको स्थितिलाई नियन्त्रण गरेर सकारात्मक बाटोको खोजी गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने कुनै पनि काम छिटो सक्छु भन्दा कतै तपाईँको गल्तीहरू भेटिन सक्छन् त्यसैले धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आज धेरै बलभन्दा पनि तपाईँले बुद्धिको सही को सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने बुद्धिको सही सदुपयोग गर्दा नै लाभ प्राप्त हुनेछ आज आत्मविश्वास जोगाउने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ कुनै आध्यात्मिक आस्थाका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ आफ्नो सन्तानसँग आज सन्तानको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ सन्तान र परिवारसँग निकटपन बढाउनु आवश्यक रहेको छ भने आज परिवारभित्रको सम समस्याहरूलाई समाधान गर्नतिर लागि पर्नु तपाईँका लागि खुसी मिल्न सक्ने दिन बन्ने छ व्यापार व्यवसायको क्षेत्रमा फाइदाका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने दिन रहने छ भने आज तपाईँको कुनै पनि लगानीका लागि अवसरहरू जुट्दैछन् भने अवसरको सही मूल्याङ्कन गरेर मात्र तपाईँले लगानी गर्दा राम्रो हुनेछ अन्यथा गलत लगानीहरू पनि भइदिन सक्छन् आज विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो यात्रा हुन सक्छ तर यात्रामा केही कठिनाई पनि तपाईँले महसुस गर्न सक्ने दिन बन्ने छ भने आज तपाईँको स्वास्थ्य पक्ष विशेष तपाईँको स्वास्थ्य सामान्य रहे तापनि विशेष तपाईँको सन्तान परिवारसँग स्वास्थ्यमा चाहिँ केही असर महसुस गर्न सक्ने दिन छ काम कार्यको क्षेत्रमा केही जटिल कठिन पनि महसुस गर्न सक्ने दिन बन्नेछ दिन त्यति राम्रो होइन सामान्य रूपमा अगाडि बढ्नेछ आजका लागि शुभ अङ्क पाँच शुभ रङ हरियो शुभदिशा पूर्व इष्टदेव माता लक्ष्मी ओ महालक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, दिन शुभ रहोस् टपियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि केही गरायसी काम कार्यको क्षेत्रमा तपाईँ आफैमा थोरै व्यस्तता भन्न सक्ने दिन रहनेछ व्यक्तिगत कार्यहरूलाई पुरा गर्ने कुराहरूमा पनि केही व्यस्तता बढ्न सक्ने दिन बन्ने छ भने आज व्यस्तताका बावजुद तपाईँले आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस चाहिँ गर्नुहोला आज जीवनप्रति सकारात्मक सोच साथ अगाडि बढ्नुपर्ने दिन हो केही नेगेटिभ थटहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने आज नेगेटिभ विचारहरूलाई चाहिँ तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने दिन रहनेछ आज केही सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने सामान्य केही काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ र लाभ पनि उठाउन सक्नुहुनेछ आज आफैमा थोरै हतोत्साहित पनि महसुस गर्न सक्ने दिन रहनेछ आत्मबल कमजोर बनिदिन सक्ने हुँदाखेरि आत्मबल बढाउने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईँले केही राम्रो योजना बनाउनु भएको छ भने चाहे त्यो नजिकको व्यक्ति होस् अरूलाई छिटो भने नसुनाउनुहोला आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा बढी परिश्रम श्रम, श्रम खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन् गरेको काममा कतै अफजोसहरू मिल्न सक्छ त्यस्ता कुराहरूमा तपाईँले जिम्मेवारीलाई मात्र पुरा गर्ने कोसिस गर्नुहोस् धेरै ठुला ठुला महत्त्वकांक्षी योजना बनाएर अगाडि बढ्नुहुन्छ भने ती योजनाहरू अलमलमा पर्न सक्छन् आजको दिनमा विशेष तपाईँको पारिवारिक जीवनमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आज व्यवसाय वर्गहरूको लागि नयाँ लगानीका लागि तपाईँले धेरै हतार पनि गर्नु हुँदैन आज उधारो लिने दिने काम कार्यको क्षेत्रमा विशेष सतर्कता अप्नाउनु पर्नेछ आर्थिक गडबडीले पनि तनाव दिन सक्ने दिन छ भने आज विशेष पारिवारिक जीवनमा सामान्य समस्याहरूले गर्दाखेरि मन अस्थिर केही खुसी मिल्न चाहिँ गाह्रो बनिदिन सक्ने दिन हो परिवारका सदस्यहरूको भावनालाई पनि बुझेर भन्नुपर्ने समय रहनेछ पारिवारिक स्वास्थ्यमा पनि केही असर महसुस गर्न सकिन्छ दिनलाई राम्रो बनाउनका लागि तपाईँले कुनै पनि धार्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बन्नुहुन्छ भने चाहिँ दिन राम्रो बन्नेछ नत्र गलत प्रवृत्तिले गर्दाखेरि आफैमा दुःख प्राप्त गर्न सक्ने दिन बन्नेछ आज विशेष विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रहनेछ शुभ चा। अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तरिष्ट देव मनसा देवी ओम मनसा देवी बेनम यो मन्त्रलाई नौपल्ट चप्रे दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह सेजिटेरियस धनु राशि धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको राशिबाट तेस्रो भावमा गोचर, गोचर गर्दै गर्दाखेरि यसले अर्थ लाभ द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्षमा चाहिँ केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ वा आज गरेको काम कार्यको पक्षबाट दीर्घकालीन रूपमा पनि लाभ मिल्न सक्ने दिन हो तात्कालिक फाइदा मध्यम रूपमा रहला तर तपाईँ मेहनत खर्चिएर बन्नुहुन्छ भने आज परि श्रम अनुसारको दाम तपाईँले प्राप्त गर्न सक्ने दिन भन्ने छ काम कार्य व्यवसायिक क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँले थोरै सतर्क रहनुपर्ने कुरा चाहिँ आज तपाईँले कुनै पनि हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने त्यस्ता कुरामा सावधानी रहनुहोला र चिसोको कुराहरूबाट थोरै सावधानी रहेर बढ्नुपर्ने दिन बन्नेछ परियो परिवारका अग्रज व्यक्तित्वमा कसैलाई सामान्य चोटपटक वा केही स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई पनि सामान्य तनाव दिन सक्ने दिन भने बन्ने छ भने आजको दिनमा तपाईँले दिनचर्यालाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बन्नुहुन्छ भने तपाईँको दिनचर्या सकारात्मक बन्नेछ आज प्रतिस्पर्धात्मक क्षेत्रमा वा कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रबाट मनखुस षि पनि रहन सक्ने दिन रहनेछ आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन हो वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ आज व्यावसायिक क्षेत्रमा थोरै लगानीबाट पनि तपाईँले मुनाफा प्राप्त गर्न सक्नुहुनेछ भने आज कुनै पनि धेरै ठुलो महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ कामको उचित मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पारिवारिक जीवनमा आज आफूभन्दा साना सदस्यहरूसँग भावनात्मक रूपमा निकटपन बन्न सक्ने दिन रहनेछ कुराकानी गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि आज खुसी प्राप्त गर्न सक्ने एकअर्का बिच आज भावनाका कुराहरू सेयर गरेर बढ्न सक्ने दिन रहनेछ विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो स्वास्थ्य पक्ष आज सामान्य रहनेछ शुभ अङ्क तिन शुभ रङ हरियो दिशा पश्चिम इष्टदेव देवता ओम आदित्याय नमा यो मन्त्रलाई बाह्रपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभरङ न मकर राशि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ यसले धननाश भन्ने फल प्रदान गरेको त छ किनभने कृष्ण पक्षको चन्द्रमा रहनेछ चन्द्रमा त्यति राम्रो छैन मजबुत छैन त्यसले गर्दाखेरि तपाईँले थोरै बोलीमा संयमता अप्नाउनु पर्ने दिन हो भने आज विशेष तपाईँको आर्थिक ठुलो कारोबारका क्षेत्रमा चाहिँ सतर्कता अप्नाएर अगाडि बढ्नुपर्ने दिन रहने छ तपाईँको बोली र व्यवहारले गर्दाखेरि कर कुल कुटुम्बहरू टाढिन सक्छन् त्यस्ता कुरामा पनि विशेष सावधानी रहेर बढ्नुपर्नेछ कुनै पनि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नु छ भने तपाईँले विशेष दैनिक योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा योजनालाई चाहिँ पुरा गर्न सक्नुहुनेछ रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही राम्रा योजना पनि तपाईँले बनाउन सक्ने दिन रहनेछ आफ्नै प्रयासमा तपाईँले कार्य वातावरणलाई पनि सहज तरिकाले अगाडि बढाउन सक्ने दिन रहनेछ यद्यपि आज केही व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो व्यक्तिगत जीवनलाई कसरी राम्रो बनाउने घरासी जीवनलाई कसरी राम्रो बनाउने गरायसी समस्याहरूलाई कसरी समाधान गर्ने त्यसतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ दिन त्यत्तिकै खेर जान्छ भन्ने चा चाहिँ छैन किनभने परिश्रम अनुसार तपाईँले आगामी दिनमा सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ उपलब्धि हासिल गर्न सक्नुहुनेछ तर तात्कालिक फाइदा चाहिँ मध्यम रूपमा रहन सक्ने दिन रहनेछ आज सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता बन् बढ्न सक्छ वा सहयोग गर्ने अवसरले तपाईँले खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ अब कुनै अवसर आउँदैछन् भने ती अवसरहरू सबै राम्रो हुन्छ भन्ने चा, चाहिँ चा छैन आज व्यवसाय वर्गहरूका लागि नयाँ लगानीतर्फ भन्दा पनि तपाईँले गरेको लगानीबाट नाफा लिँदै भन्ने कोसिस गर्नुहोस् वाद विवाद झै झगडाका कुराहरूबाट तपाईँ टाढा रहेर बन्नु नै राम्रो हुनेछ इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनत र धैर्यतामा तपाईँले विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहनेछ गृहिणी वर्गहरूका लागि गराएसी काम कार्यको क्षेत्रमा केही पर्ने दिन पनि बन्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्ने दिन हो मनलाई स्थिर गरेर बढ्नुपर्नेछ स्वास्थ्य खानपिन आहारका विहारका कुरामा सामान्य ध्यान दिएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आजका लागि शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नमना गाय मन्त्रलाई उन्नाइसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ इक्वारियस कुम्भ राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ आज काम कार्यको क्षेत्रमा आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ आज काम कार्यलाई पुरा गर्ने कुराहरूमा रचनात्मक क्षमताको पनि सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ अब कुनै कृषिजन्य कुराको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता कुरामा केही दौडधुप पनि व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ यद्यपि आज सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने चाहिँ तपाईँको काम कार्यको क्षेत्रमा केही सहस्थापनको अनुभूति तपाईँले गर्न सक्ने दिन रहनेछ र अर्को पक्ष चाहिँ आज तपाईँले जस्तो योजना बनाउनुहुन्छ ती योजनाहरूलाई आगामी दिनमा पुरा गर्न सक्नुहुनेछ सकारात्मक योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ केही अवसरहरू पनि आइपर्न सक्ने र मन प्रसन्न रहन सक्ने दिन रहनेछ भने आज अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नुहुन्छ भने समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ अब कृषिजन्य कुराहरूमा पशुधन आदिको क्षेत्रमा चाहिँ केही सङ्घर्ष त्यति सोचेअनुसार प्रतिफल नमिल्न सक्ने दिन पनि रहनेछ आज तपाईँको व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने केही घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बन्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक उन्नति प्रगतिको लागि केही सकारात्मक जग बसाउन सक्ने दिन पनि हो नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर लगानी गर्नु आवश्यक रहेको छ आज गृहिणी वर्गहरूका लागि गराएसी कुराहरूमा व्यस्तता बढे तापनि केही खुसी अनुभूति चाहिँ तपाईँले गर्न सक्ने घर परिवार आफन्तजनहरूसँग निकटपन बढ्न सक्ने भावनात्मक कुराकानी हुन सक्ने दिन पनि रहनेछ विद्यार्थीवर्गहरूको लागि पनि आजको दिन राम्रो हो केही सृजनात्मक कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने साथीभाइसँग पनि आज केही भेटघाट वा रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ केही छोटो दूरीको यात्रालाई तपाईँले समापन गर्न सक्ने दिन रहनेछ भने तपाईँका लागि स्वास्थ्य पक्ष सामान्य नै रह छ समग्रमा तपाईँका लागि दिन राम्रो नै हो शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव सिद्धि ओम वृद्धि रिद्धि नम यो मन्त्रलाई दसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् पाइसेस मिन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट बाह्रौँ भावमा गोचर गर्नेछन् चन। आज चन्द्रमाको गोचर प्रभावले धन नाश अर्थात् आर्थिक क्षयको योग गराइरहेको अवस्था देखिन्छ त्यसरी आज आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ आफ्नो काम कार्यको क्षेत्रमा व्यक्तिगत जीवनमा चाहिँ केही दौडधुप सङ्घर्ष पनि बढ्न सक्ने दिन रहनेछ यद्यपि कुनै वैदेशिक यात्राका योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यस्ता कार्यहरू चाहिँ पुरा हुन सक्ने दिन रहनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्षकै राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो यद्यपि तपाईँ आफैमा सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन रहनेछ आज तपाईँको खर्च बढ्न सक्ने दिन हो अस्पताल खर्च पनि बढ्दिन सक्छ वा कुनै दान दक्षिणा आदिका कुराहरूमा वा लगानी कुराहरूमा अनावश्यक लगानी पनि भइदिन सक्ने दिन रहनेछ यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ तपाईँले दैनिकी योजना बनाएर योजनालाई पछ्याउँदै अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ परिश्रम त्यसै खेर जान्छ दिन चाहिँ होइन आत्तिनुपर्ने अवस्था चाहिँ छैन आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने दिन रहनै छ र आज केही गराएसी काम कार्यहरूलाई पनि पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ आजको दिन नराम्रो पक्ष भनेको चाहिँ तपाईँको सन्तान पक्षलाई लिएर केही चिन्तित हुनुपर्ने केही तनाव अवस्था चाहिँ आइपर्न सक्छन् त्यस्ता कुरामा थोरै तपाईँ सतर्क भएर बढ्नुपर्ने दिन रहनेछ व्यवसाय वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहन सक्ने दिन हो आजको दिनमा सट्टापट्टाको ठुलो कारोबार गर्दा सतर्कता अपनाउनु पर्ने दिन रहनेछ नयाँ क्षेत्रमा हात बढाएर अगाडि बढ्नुहुन्छ भने सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने चाहिँ छैन आज कतै किनमेल जस्ता उपभोग्य वस्तुका लागि पनि ऋण खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन् त्यस्ता कुरामा सावधानी रहेर बढ्नुपर्ने दिन रहनेछ आफन्तबाट थोरै दूरी महसुस गर्न सकिन्छ आज प्रेम र दाम्पत्य सम्बन्धका लागि समय दिएर बन्ने कोसिस गर्नुहोला प्रेम र दाम्पत्य सम्बन्ध त्यति राम्रो देखिएको छैन स्वास्थ्य समस्याहरू रहन सक्छन् त्यस्ता कुरामा पनि ध्यान दिएर बन्नुपर्नेछ शुभङ्कका तिनी शुभ रङ पहिलो शुभदिशा उत्तर ऋष्ठदेव कुबेर भगवान् ओम् कुबेराय नमः यो मन्त्रलाई तपाईँले उन्नाइसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ सुग्रिन यो त भयो चन्द्रमाको गोचरभेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि भन्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण